सुरज सर, हाम्रो यहाँ एकजना वान भिजी यो खालको नाम राखेर आउनु भएको छ। उहाँलाई चाहिँ हामीले हिजो अस्ति पनि देखिरहेको जस्तो लाग्छ। उहाँलाई एकचोटि के इन्फर्म गर्ने हो कि के गर्ने होला? तपाईँले रिनेम गर्नु है। वान भिजी आज एक दिन तपाईँको त्यो भयो। अनि हाम्रो आकृति शर्मा हिजो अस्ति तपाईँले तेजस्वी नाम राख्नु भयो, तपाईँ हो? होइन सर, म त अनलाइन क्लास मात्र राख्छु सर, अनलाइन क्लास भनेर राख्छु। होइन, आकृति शर्मा भन्ने एकजना हुनुहुन्छ, उहाँको जस्तो लाग्यो। सबैले त्यो एकचोटि सरले हेरिदिनु होला। हाम्रो टिमको अरू पनि बेला बेलामा आइराख्नुहुन्छ, उहाँहरूले नै आकृति हेर्नु शर्मा, चन्द्रकला अवस्थी, देवराज पाण्डे डिपी, कमला श्रेष्ठ, प्रतीक्षा गुरुङ। नाम त सबैको नाम अहिले नाम आइरहेछ। ठिक छ, ठिक छ। हाम्रो चन्द्रकलाजी उहाँ ट्रायलमा हुनुहुन्छ। ठिकै छ। हजुर, ल सर, हुन्छ, कन्टिन्यू गर्नु। ओके ल, म उसमा गर्नु होला, पछि गर्दा हुन्छ ल। म आज पढाउनु भनेको कस्ट अफ क्यापिटल सुरु गरौँ ल। च्याप्टर 6 कस्ट अफ क्यापिटल सुरु गरौँ आजदेखि है। ल, कस्ट अफ क्यापिटल यो इक्जाममा 10 नम्बरमा आउँछ है। यो एकदमै सजिलो पनि छ, र कस्ट अफ क्यापिटल धेरै सजिलो छ। म अलिकति नजिक ल्याएँ क्यामेरालाई। कस्ट अफ क्यापिटल 10 नम्बर क्वेसन हो यो, तपाईँको त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। कस्ट अफ क्यापिटल सुरु गरौँ ल। कस्ट अफ क्यापिटल म अलिकति ल, ठिक छ यो ल, केही छैन। कस्ट अफ क्यापिटल ल, च्याप्टर 6 कस्ट अफ क्यापिटल। च्याप्टर 6 कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल CAPITAL। इक्जाममा यो 10 मार्क्समा आउँछ, यो स्योर हो। यो 10 मार्क्समा चाहिँ स्योर क्वेसन हो। यो 10 मार्क्सकै छ हाम्रो। कहिले 5 मार्क्स सोधेला, तर 5 मार्क्समा चाहिँ हाम्रो रेयरली सोध्छ। आउने भनेको ग्रुप बीबाट आउँछ। यो 10 नम्बरमा आउँछ यो ल। सुरु गरौँ। च्याप्टर 6 कस्ट अफ क्यापिटलबाट सुरु गरौँ। कस्ट अफ क्यापिटल, सबभन्दा पहिला यसको मिनिङ लेखौँ। अनि मिनिङ लेखेपछि म के हो त्यो सबै कुरा भन्छु। अब आज यो डिफिनेसन बुझाउँदा बुझाउँदा टाइम जाला, एक्सर्साइज गर्न चाहिँ भ्याइदिनँ सायद। अब त्यही पनि भोलिदेखि हामी सुरु गर्छौँ। अब आजदेखि सुरु गरौँ। कस्ट अफ क्यापिटल, यसको मिनिङ लेखौँ। यो भनेको के हो, यसले के काम गर्छ, सबभन्दा पहिला त्यो लेखौँ ल। यसको मिनिङदेखि सुरु गरौँ। मिनिङ एन्ड डिफिनेसन। मिनिङ एन्ड डिफिनेसन। मिनिङ एन्ड डिफिनेसन। मिनिङ एन्ड डिफिनेसन। DEFINITION। मिनिङ एन्ड डिफिनेसन सुरु गरेँ मैले। कस्ट अफ क्यापिटल ल। cost of capital is the overall cost paid by the company. Cost of capital is the cost of capital. Cost of capital is the overall cost. OVERALL. Overall cost paid by the company. Paid by the company. Paid by the company. COMPANY. Paid by the company to the supplier of fund. To the supplier of fund. SUPPLIER. Supplier of fund. Supplier of fund. Cost of capital is the overall cost paid by the company to the supplier of fund. Company uses COMPANY. Company uses various source of fund. Various source of fund. Source of fund like एउटा हुन्छ डेब्ट, लाइक एउटा हुन्छ डेब्ट, DEBT डेब्ट, एउटा हुन्छ डेब्ट, DEBT डेब्ट। अर्को हुन्छ प्रिफर्ड स्टक, PREFERRED, प्रिफर्ड स्टक एउटा हुन्छ डेब्ट। अर्को हुन्छ प्रिफर्ड स्टक एन्ड कमन इक्विटी। EQUITY, कमन इक्विटी। कसैले यसलाई कमन स्टक पनि भन्नुहुन्छ, केही फरक पर्दैन। कमन इक्विटी कमन स्टक एउटै कुरा हो। प्रिफर्ड स्टक एन्ड कमन इक्विटी टु रेज द फन्ड। भनेको कस्ट अफ क्यापिटल इज द ओभरअल कस्ट पेड बाय द कंपनी टु द सप्लायर अफ फंड. Company uses various source of fund like debt, preferred stock and common equity to raise the fund. अब अर्को सेकेन्ड प्याराग्राफमा जाउँ। इन्ट्रेस्ट इज पेड टु द, लेखौँ इन्ट्रेस्ट इज पेड
इन्ट्रेस्ट भनेको यसलाई मैले अन्डरलाइन गरेँ, इन्ट्रेस्टलाई मैले अन्डरलाइन गरेँ। इन्ट्रेस्ट इज पेड टु द, इन्ट्रेस्ट इज पेड टु द डेप्ट होल्डर। कहिले डेप्ट होल्डर भन्दैला, कहिले बोन्ड होल्डर भन्दैला। डेप्ट होल्डर, डेप्ट होल्डर SOLDER, डेप्ट होल्डर अथवा चाहिँ बोन्ड होल्डर, कुरो एउटै हो। बोन्ड होल्डर, इन्ट्रेस्ट इज पेड टु द डेप्ट होल्डर अथवा बोन्ड होल्डर इज द कस्ट अफ कस्ट अफ डेप्ट, कस्ट अफ डेप्ट। त्यसपछि अर्को हुन्छ प्रिफर्ड डिभिडेन्ड। प्रिफर्ड डिभिडेन्ड अर्को हुन्छ प्रिफर्ड डिभिडेन्ड। लेख्दै गरौँ प्रिफर्ड डिभिडेन्ड, प्रिफर्ड डिभिडेन्ड, प्रिफर्ड डिभिडेन्ड यसलाई पनि अनलाइन गरौँ। इज पेड टु द, इज पेड टु द प्रिफर्ड स्टक होल्डर, प्रिफर्ड स्टक होल्डर, प्रिफर्ड स्टक होल्डर, प्रिफर्ड स्टक होल्डर is called cost of preferred stock, cost of preferred stock, cost of preferred stock, cost of preferred stock, and dividend is paid to the, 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 paid to the equity holder, EQUITY, equity holder is called cost of equity, cost of common equity अथवा stock, common equity अथवा stock, common stock भन्दा नि भयो। त्यही भएर अब सुन्नुस्, therefore overall cost, त्यो कस्ट भनेको के हो? एउटा इन्ट्रेस्ट हुन्छ, एउटा ओभरअल कस्ट, एउटा इन्ट्रेस्ट, अर्को हुन्छ प्रिफर्ड डिभिडेन्ड, अर्को हुन्छ मैले प्रिफर्ड डिभिडेन्ड PREFERRED, प्रिफर्ड डिभिडेन्ड, प्रिफर्ड डिभिडेन्ड, प्रिफर्ड डिभिडेन्ड प्लस अर्को हुन्छ इक्विटी होल्डर इज कल्ड पछि हजुरले के लेख्नु भयो? इक्विटी इज कल्ड कस्ट अफ कमन इक्विटी, कस्ट अफ कमन इक्विटी। डिभिडेन्ड प्लस डिभिडेन्ड, लास्टमा चाहिँ डिभिडेन्ड, डिभिडेन्ड, इन्ट्रेस्ट, प्रिफर्ड डिभिडेन्ड प्लस डिभिडेन्ड। Therefore overall cost paid by the company, paid by the company, paid by the company is called, company is called cost of capital, cost of capital। त्यही भएर इन समरी, समरीमा लेख्दाखेरि, इन समरी, समरीमा लेख्दाखेरि यो सबै कुरालाई समरीमा लेख्दाखेरि सुन्नुस्, सबै कुरालाई समरीमा लेख्दाखेरि एउटा हुन्छ सोर्स, सोर्स अफ क्यापिटल, सोर्स अफ फन्ड, फन्ड लेख्दा नि भयो, क्यापिटल लेख्दा नि भयो, इन समरीमा सोर्स अफ फन्ड। अर्को हुन्छ कस्ट, अर्को हुन्छ कस्ट। ल एउटा हुन्छ हाम्रो सोर्स अफ फन्ड, जहिले पनि एउटा हुन्छ डेट, कहिले डेट भन्दैला, कहिले बोन्ड भन्दैला, कुरो एउटै हो। यसलाई हामीले जहिले पनि डेटबाट पैसा ल्याएको छ भने जहिले पनि हामीले इन्ट्रेस्ट तिर्नुपर्छ, जहिले पनि इन्ट्रेस्ट तिर्नुपर्छ। त्यसैगरी नम्बर बीमा, नम्बर बीमा प्रिफर्ड स्टक, प्रिफर्ड स्टक PREFERRED, प्रिफर्ड स्टक। नम्बर बीमा प्रिफर्ड स्टक, STOC के स्टक, STOC के स्टक। यसलाई हामीले प्रिफर्ड डिभिडेन्ड तिर्नुपर्छ, प्रिफर्ड डिभिडेन्ड DIVIDEND, प्रिफर्ड डिभिडेन्ड। र लास्टमा चाहिँ कमन इक्विटी, नम्बर सीमा चाहिँ कमन इक्विटी, नम्बर सीमा चाहिँ कमन EQUITY, कमन इक्विटीलाई जहिले पनि डिभिडेन्ड अथवा इक्विटी डिभिडेन्ड, मैले यहाँ इक्विटी डिभिडेन्ड लेखेँ किनभने माथि पनि डिभिडेन्ड छ है, त्यही भएर मुनिपट्टि इक्विटी डिभिडेन्ड लेखेँ मैले, इक्विटी डिभिडेन्ड। ल थ्योरीको लागि यति नै पढाइ पुग्छ। ल सार्दै गर्नु होला, म यता साइडमा हटेँ। अब आज हामीले पढ्ने च्याप्टर भनेको यो कस्ट अफ क्यापिटल। इक्जाममा चाहिँ ग्रुप बीबाट तपाईँको 10 नम्बरमा यो क्वेसन आउँछ है। तर यो साह्रै सजिलो छ, एकदमै सजिलो छ, यो धेरै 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 सजिलो छ यो। अब ध्यान दिएर हेर्नु होला, सार्दै पनि गर्नु होला। म सुरु गर्छु है। यो कस्ट अफ क्यापिटल भनेको चाहिँ कुनै पनि कम्पनीले अथवा कुनै पनि अर्गनाइजेसनले चाहिँ आफूलाई चाहिएका पैसाहरू, आफूलाई जति बेला पैसा चाहिन्छ, आफूलाई चाहिएका पैसाहरू
उसले जुन सोर्सहरुबाट लिएर आउँछ, जुन सोर्सबाट लिएर आउँछ त्यो सोर्समा लाग्ने ब्याजलाई अथवा चाहिँ त्यो सोर्समा लाग्ने कस्टलाई नै अथवा त्यो सोर्समा तिर्नुपर्ने ब्याजलाई नै हामीले कस्ट अफ क्यापिटल भनेर भन्छौँ। उदाहरणको लागि चाहिँ जस्तै हामी अब यो कम्पनीको मैले कुरा गरिन, मैले एउटा व्यक्तिको कुरा गरेँ। जस्तै मैले मेरो तपाईहरुले आफ्नै कुरा गर्नुस् न। अब तपाईले आफ्नै कुरा गर्दाखेरि जस्तै मानौ तपाईलाई पैसा चाहिएको छ रे, तपाईको सोर्स के हुन सक्छ ल भन्नुस्। तपाईलाई जस्तै मानौ तपाईलाई पैसा चाहिएको छ, मैले यु भनेर लेखेँ, तपाईलाई पैसा चाहिएको छ भने तपाईको सोर्स के हुन सक्छ ल भन्नुस्। सबभन्दा पहिला तपाईको प्यारेन्ट्स सबभन्दा पहिला नम्बर 1 प्यारेन्ट्स हुन सक्नुहुन्छ। त्यसपछि तपाईले आफै जागिर गर्नुहुन्छ, कसैले जागिर गर्नुहुन्छ, त्यसपछि जब हुन सक्ला। अर्को हुन सकिन्छ फ्रेन्ड एन्ड फ्रेन्ड्स, तपाईको फ्रेन्ड सर्कल, साथीभाइसँग पनि पैसा माग्ने, साथीभाइहरुसँग पनि पैसा माग्ने, FRIENDS साथीभाइसँग पैसा माग्ने। अथवा तपाईको पैसा पुगेन भने बैंक लोन, एउटा व्यक्तिको यसरी सोर्स छ। मानौ एउटा व्यक्तिहरुको यस्तो सोर्स छ। जस्तै मैले अहिले कम्पनीको कुरा गरेको छैन। जस्तै मानौ तपाईको सोर्स के हो, तपाईलाई भोलि पैसा आवश्यक परेको खण्डमा, तपाईलाई जिन्दगीमा कुनै बेला कुनै मोडमा पैसा आवश्यक परेको खण्डमा तपाई को हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईको प्यारेन्ट्स, तपाईको बुवाआमा हुनुहुन्छ। पैसा दिन तपाईको बुवाआमा हुन्छ नम्बर 1 मा। दोस्रो कुरो को छ, तपाई जागिर गर्नुहुन्छ भने त्यो जागिरबाट पनि तपाईको पैसा आइरछ। र तेस्रो सोर्स के हो त भन्दा तपाईको फ्रेन्ड्स, तपाईको साथीभाइहरुसँग कहिलेकाहीँ तपाई सापटी माग्न सक्नुहुन्छ। र चौथो कुरा के हो, तपाईले त्यो पनि भएन भने तपाईले बैंकबाट पनि पैसा लिन सक्नुहुन्छ। अब सुन्नुहोस्, एउटा व्यक्तिको त यत्रो सोर्स छ भने कम्पनीको सोर्स होला कि नहोला ल भन्नुस् त। हुन्छ नि त। एउटा व्यक्तिको त तपाईको यत्रो अझै पनि थप्न सकिन्छ। व्यक्तिगत अझै पनि धेरै कुरा थप्न सकिन्छ। तपाईको अब साथीभाइ सर्कलहरु, इष्टमित्रहरु, अनि तपाईको दान दक्षिणा यस्ता कुराहरु पनि सोर्सका कुरा आउँछ। यो भयो व्यक्तिगत कुराहरु भयो। तर कम्पनीको हकमा हेर्ने भने कम्पनीको जहिले पनि 3 वटा सोर्स हुन्छ। या त उसले डेट यानी कि ऋण खोजेर पैसा लिएर आउँछ, या त उसले प्रिफर्ड स्टकबाट पैसा लिएर आउँछ, या त उसले के गर्छ अरे कमन स्टकबाट। यो 3टा भन्दा बढी सोर्स कम्पनीको छैन। यति 3टा उसलाई चाहिएको पैसा उसले यति 3टाबाट मात्रै ल्याउन सक्छ, त्यो भन्दा बाहेक उसले ल्याउन सक्दैन। अब सारांशमा भन्नु पर्दाखेरि चाहिँ कुनै पनि कम्पनीलाई आफूलाई चाहिएको पैसाहरु लिएर आउँदाखेरि उसले जसलाई ब्याज तिर्नुपर्छ, जुन क्षेत्रबाट ल्याएको पैसा हो त्यो क्षेत्रलाई उसले पछि पैसा अर्काको पैसा चलाइदिए बापत तिर्नुपर्ने रकमलाई नै हामीले कस्ट अफ क्यापिटल भन्छौं। जस्तै कुनै पनि कम्पनीले उसले ऋण खोजेर ल्याएको छ रे, डेट अथवा बोन्ड उसले ऋण खोजेर ल्याएको छ भने इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट भनेको ब्याज तिर्नुपर्ने हुन्छ। हामीले यो कस्ट पत्ता लगाउनु पर्छ। एक्जाम हामीले यो कस्ट दिएको हुन्छ। अर्थात् अर्को प्रिफर स्टकबाट ल्याएको छ भने यो पनि वास्तवमा इन्ट्रेस्ट नै हो, यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो। तर प्रिफर स्टकलाई हामीले इन्ट्रेस्ट भन्न पाइदैन, प्रिफर डिभिडेन्ड भन्नुपर्ने हुन्छ। अर्थात् अरूको पैसा चलाइदिए बापत तिर्नुपर्ने रकमलाई नै हामीले कस्ट भन्छौं। र लास्टमा चाहिँ कमन इक्विटी भनेको चाहिँ इक्विटी डिभिडेन्ड। अर्थात् तपाईले शेयरहरु भर्नुहुन्छ नि त, 10 किता 15 किता जतिसुकै किता परे पनि शेयरहरु भर्नुहुन्छ। अबले तपाईले शेयर किन भर्नुहुन्छ भने भोलि रिटर्न खानको लागि, मेरो अलिकति भए नि पैसा आउँछ कि, मैले अलिकति भए नि कमाउँछु कि भनेर। तपाईले त कमाउनु होला, तर कम्पनीको लागि त्यो के भयो त, त्यो खर्च भयो नि त। खर्च भयो भने तपाईले अब यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो। अब डेपलाई सोझै हामीले इन्ट्रेस्ट भन्न पाइयो, प्रिफर स्टकलाई हामीले अलिकति फर्मल भाषामा प्रिफर डिभिडेन्ड भन्न पाइयो, र कमन इक्विटीलाई इक्विटी डिभिडेन्ड भन्न पाइयो भने कुनै पनि कर्पोरेट सेक्टरलाई अथवा कुनै पनि कम्पनीलाई चाहिँ आफूलाई चाहिएको पैसाहरु उसले जुन सोर्सबाट लिएर आउँछ, जुन ठाउँबाट लिएर आउँछ, जहाँबाट पैसा लिएर आउँछ, त्यो सोर्समा लाग्ने कस्टलाई नै हामीले कस्ट अफ क्यापिटल भन्छौं। माथि त्यत्रो टाउकोदेखि पुच्छरसम्म त्यही कुरा लेखेको छ। हेर्नुस् त यहाँ, कस्ट अफ क्यापिटल इज द ओभरअल कस्ट पेड बाइ द कम्पनी टु द सप्लायर अफ फन्ड भनेको उसले जसलाई पैसा दिन्छ, उसले जहाँबाट पैसा लिएर आउँछ, उसले जसलाई पैसा दिएको हुन्छ कम्पनीले, अथवा कम्पनीले जहाँबाट पैसा लिएर आएको हुन्छ, भोलि फिर्ता गर्ने बेला उसले ब्याज सहित यदि फिर्ता गर्छ भने त्यो लागेको ब्याजलाई नै, त्यो लागेको लागतलाई नै हामीले कस्ट अफ क्यापिटल भन्छौं। अब कम्पनीले 3 वटा भन्दा बढी 4 सोर्स ल्याउन पाउँदैन। के भन्छ यहाँ, कम्पनी युजेस भेरियस सोर्स अफ फन्ड लाइक, एउटा डेपबाट पैसा लिएर आउँछ रे, एउटा प्रिफर स्टकबाट लिएर आउँछ रे, एउटा कमन इक्विटीबाट लिएर आउँछ रे, टु रेज द फन्ड रे। अर्थात् कम्पनीले जम्मा 3टाबाट पैसा लिएर आउँछ, 3टा सोर्स छ उसको, 3टा भन्दा 4 सोर्स उसको छैन। एउटा कहिले डेपबाट लिएर आउला, कहिले प्रिफर स्टकबाट लिएर आउला, कहिले कमन इक्विटीबाट लिएर आउला, यति 3टा ल। अब सुन्नुस्, अब उसले के गर्छ भने
अब उसले तिर्नुपर्छ, यो ल्याएको पैसा उसले तिर्नुपर्छ, ब्याज उसले तिर्नुपर्छ, साउँ त फर्काउनुपर्छ, त्यो आफ्नो ठाउँको कुरो हो, तर उसले ब्याज पनि फर्काउनुपर्छ, ब्याज पनि तिर्नुपर्छ। अब ब्याज तिर्दा उसले के गर्छ, यदि कम्पनीले डेपबाट पैसा लिएर आएको छ भने अथवा डेप अथवा बोन्ड, कहिले डेप भनिदिन्छ, कहिले कहिले क्वेसनले बोन्ड भनिदिन्छ। यदि क्वेसनले कम्पनीले डेपबाट पैसा लिएर आएको छ भने उसले जहिले पनि इन्ट्रेस्ट तिर्नुपर्छ। अर्को कुरो, यदि कम्पनीले प्रिफर स्टक लिएर आएको छ भने, प्रिफर स्टक जारी गरेको छ भने उसले प्रिफर डिभिडेन्ड, यानि कि उसको यो पनि खर्चै हो, प्रिफर डिभिडेन्ड तिर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ यदि कम्पनीले कमन इक्विटी, कमन स्टक यानि कि सेयरहरू जारी गरेको छ भने हरेक वर्ष सेयर होल्डरलाई उसले डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ। डिभिडेन्ड भनेको कम्पनीको लागि खर्च हो, हाम्रो लागि पो आम्दानी हो त, कम्पनीलाई के हो त, त्यो खर्च हो। यो भनेको सबै खर्च हो, यो इन्ट्रेस्ट पनि खर्च हो, प्रिफर डिभिडेन्ड पनि खर्च हो, र इक्विटी डिभिडेन्ड पनि खर्च हो। यो तीनटैलाई जोड्यो भने आउँछ हाम्रो टोटल कस्ट अफ क्यापिटल, टोटल कस्ट अफ क्यापिटल, टोटल कस्ट अफ क्यापिटल। यो तीनटालाई जोड्यो भने टोटल कस्ट अफ क्यापिटल भन्ने आउँछ। त्यही भएर त हाम्रो सेकेन्ड प्याराग्राफमा के लेखेको छ ल भन्नुहोस् त, इन्ट्रेस्ट इज पेड टु द डेप होल्डर इज कल्ड कस्ट अफ डेप, यानि कि हामीले इन्ट्रेस्ट कसलाई तिर्छौँ, डेप होल्डरलाई तिर्छौँ। त्यही भएर यो के भएको त, कस्ट अफ डेप भएको, यानि कि कस्ट भनेको उसको खर्च भयो। त्यसपछि प्रिफर्ड डिभिडेन्ड इज पेड टु द प्रिफर्ड स्टक होल्डर इज कल्ड कस्ट अफ प्रिफर्ड स्टक, भनेको चाहिँ यदि कम्पनीले प्रिफर्ड स्टकबाट पैसा लिएर आएको छ भने प्रिफर्ड डिभिडेन्ड दिनुपर्ने हुन्छ, प्रिफर्ड डिभिडेन्ड दिनुपर्ने हुन्छ, उसको खर्च भयो त्यो। र लास्टमा चाहिँ डिभिडेन्ड इज पेड टु द इक्विटी होल्डर, इक्विटी होल्डर कहिले कसैले इक्विटी भन्दैलान्, कहिले कमन स्टक भन्दैला, कुरो एउटै हो, कहिले सेयर भन्दैला। अथवा डिभिडेन्ड इज पेड टु द इक्विटी होल्डर इज कल्ड कस्ट अफ कमन इक्विटी, भनेको कमन इक्विटीबाट पैसा लिएर आएको छ भने हरेक वर्ष सेयर होल्डरले डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ, कम्पनीले डिभिडेन्ड खुवाउनु पर्ने हुन्छ, सेयर होल्डरलाई कम्पनीले डिभिडेन्ड खुवाउनु पर्छ। त्यही भएर खुवाउँदाखेरि के हुन्छ भने खुवाउँदा उसको खर्च हुन्छ, खर्च भनेको के हो त, उसको कस्ट भयो। त्यसपछि देयरफोर लास्टमा चाहिँ ओभरअल कस्ट भनेको के रहेछ त, एउटा इन्ट्रेस्ट रहेछ, एउटा प्रिफर्ड डिभिडेन्ड रहेछ, र लास्टमा डिभिडेन्ड। कहिले डिभिडेन्ड भन्दैला, कहिले इक्विटी डिभिडेन्ड भन्दैला। पेड बाई द कम्पनी इज कल्ड कस्ट अफ क्यापिटल भनेको कारण के हो भने सम्पूर्ण खर्चहरूलाई जोडेर आएको कस्टलाई हामीले के भन्छौँ, कस्ट अफ क्यापिटल भन्ला, कहिले टोटल कस्ट अफ क्यापिटल भन्ला। कस्ट अफ क्यापिटल कहिले क्वेसनले कस्ट अफ क्यापिटल भनेर भन्दैला, कहिले टोटल कस्ट अफ क्यापिटल भन्दैला। ल अब अन्तिम चोटि भन्दैछु, सुन्नुहोस्। कुनै पनि कम्पनीले अथवा कुनै पनि अर्गनाइजेसनहरूले अथवा कुनै पनि सेक्टरहरूले, बिजनेस सेक्टरहरूले चाहिँ आफूलाई चाहिएका पैसाहरू जहाँबाट लिएर आउँछन्, जुन क्षेत्रबाट लिएर आउँछौँ, जुन सेक्टरबाट लिएर आउँछौँ, त्यो सेक्टरमा लाग्ने ब्याजलाई नै अथवा त्यो सेक्टरमा लाग्ने कस्टलाई नै हामीले कस्ट अफ क्यापिटल भन्छौँ। यति नै हो हाम्रो यहाँ काम के हो भने कम्पनीले कुन क्षेत्रबाट पैसा लिएर आएको छ त्यो पैसाको हिसाब गर्ने मात्रै यो च्याप्टरमा हाम्रो काम हो। अर्थात् एउटा डेपबाट कति पर्सेन्ट पैसा आयो, प्रिफर स्टकबाट कति पर्सेन्ट पैसा आयो, त्यसको खर्च कति लाग्यो, र कमन इक्विटीबाट कति पर्सेन्ट पैसा आयो र त्यसको खर्च कति लाग्ने। हाम्रो यो च्याप्टरमा काम भनेको कम्पनीको ओभरअल खर्च कति लाग्यो, कम्पनीको खर्च कति लाग्यो। ओभरअलमा हामीले यहाँ खर्च मात्रै हेर्ने हो, हामीले यहाँ आम्दानी हेर्नु पर्दैन। खालि यो च्याप्टरभरि भनेको टाउकोदेखि पुच्छरसम्म चाहिँ यो टाउकोदेखि पुच्छरसम्मको कुरा भनेको खर्चको कुरा मात्रै हो। यहाँ कहीँ पनि आम्दानीको बारेमा कुरा गरिएको छैन, खालि खर्चको मात्रै कुरा गरियो। खर्चहरू के हुन् भने एउटा तपाईँको डेपबाट ल्याएको छ भने इन्ट्रेस्ट तिर्नुपर्छ, प्रिफर स्टकबाट ल्याएको छ भने प्रिफर डिभिडेन्ड तिर्नुपर्छ, र लास्टमा चाहिँ यदि इक्विटीबाट लिएर आएको छ भने इक्विटी डिभिडेन्ड तिर्नुपर्छ। कहिले इक्विटी डिभिडेन्ड भन्ला, कहिले तपाईँको सेयर डिभिडेन्ड भन्ला, कुरो एउटै हो। अब इक्विटी डिभिडेन्ड भनेको हरेक वर्ष तपाईँको खातामा केही न केही बोनस सेयर आएको हुन्छ, केही न केही तपाईँको क्यास डिभिडेन्डहरू आएको हुन्छ हो। त्यसैले हामीले के भन्छौँ त, हाम्रो लागि त आम्दानी हो त्यो, तर कम्पनीको लागि के भयो त, खर्च हो। किनभने अरूको पैसा चलाइदिए बापत तिर्नुपर्छ नि त ब्याज, त अरूको पैसा चलाएको छ भने ब्याज तिर्नुपर्छ, त्यो ब्याज नै उसको लागि के हो त, खर्च हो। यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो, यो पनि इन्ट्रेस्ट हो, तर सिधै हामीले इन्ट्रेस्ट भन्न पाउँदैनौँ। यो डेपको लागि डेपले इन्ट्रेस्ट तिर्छ, प्रिफर स्टकको लागि प्रिफर स्टकले प्रिफर डिभिडेन्ड तिर्छ, यो पनि इन्ट्रेस्ट नै हो। र लास्टमा कमन इक्विटी भनेको यो पनि ब्याज नै हो, यो पनि खर्च हो, यसले पनि के गर्छ, इन्ट्रेस्ट नै तिर्छ। त्यही भएर यो च्याप्टरमा पढ्नुपर्ने कुरा भनेको कम्पनीले पैसा अब ल्याएको छ भने उसको
सर आवाज आएन कस्तो मेरोमा मात्र कि अरूकोमा पनि आएन। यता पनि आएको छैन। हेर्नुहोस् त आयो हजुर अब आयो आयो सर। सर। के भएको नि यो। ल अब सबभन्दा पहिला अब कस्ट सुरु गरौँ। आज अब यो एक्सर्साइज गर्न नभ्याइए ल। ल सबभन्दा पहिला नम्बर एमा डेप अथवा बोन्ड लेखौँ। नम्बर एमा डेप अथवा चाहिँ बोन्ड, यसको कसरी निकालिन्छ? डेप अथवा बोन्ड। कहिले क्वेसनमा डेप भन्दैला, कहिले क्वेसनले बोन्ड भन्दैला। नम्बर एबाट डेप अथवा बोन्ड। ल देयर आर टू टाइप अफ डेप अथवा बोन्ड। देयर आर two types of debt, two types of debt अथवा bond. They are as follows. नम्बर 1 मा चाहिँ हुन्छ रिडिमेबल डेट, REEDEMABL रिडिमेबल डेट। रिडिमेबल डेट जसलाई हामीले केडी भन्छौँ, केडी ले डिनोट गर्छौँ। रिडिमेबल डेट भनेको जहिले पनि केडी ले डिनोट गर्छौँ। अब रिडिमेबल बोन्डको फर्मुला याद गर्नु होला सबैले। आई प्लस के थियो, एमभी माइनस पी0 अथवा भी0। यसो गरौँ, एमभी माइनस भी0। मैले यसलाई एनपी लेखेँ। अहिले एनपी किन लेख्नु म बुझाउँछु। एमबी माइनस एनपी डिवाइड बाई एन होल डिवाइड बाई के गर्ने, एमभी प्लस 2एनपी डिवाइड बाई के गर्ने, 3 गर्ने। रिडिमेबलको लागि चाहिँ यो भनेको केडी हो। अब यो भनेको जहिले पनि बिफोर ट्याक्स हुन्छ। यो क्वेसनले जहिले पनि बिफोर ट्याक्स दिएको हुन्छ, जहिले पनि बिफोर ट्याक्स दिएको हुन्छ। बिफोर ट्याक्सलाई हामीले आफ्टर ट्याक्समा लानुपर्छ। नम्बर 1 मा आफ्टर ट्याक्स, त्यसपछि फेरि के गर्ने, आफ्टर ट्याक्स कस्ट अफ डेट। आफ्टर ट्याक्स कस्ट अफ डेट, कस्ट अफ डेट यानी कि केडीटी। केडीटी को फर्मुला निकालेको केडी हामीले कति छ, निकालेको केडी कति छ, 1 माइनस ट्याक्स रेट। 1 माइनस ट्याक्स रेट निकाल्नु पर्ने कुरा भनेको यो केडीटी हो। निकाल्नु पर्ने कुरा भनेको सर एनपी लाई सीपी नि लेख्छ है, कस्तो हो सर? एनपी भनेको यस्तो हो, तपाईको फ्लोटेसन कस्ट दिएको छ भने एनपी लेखिन्छ, फ्लोटेसन कस्ट दिएको छैन भने भी0 लेखिन्छ है। अब मैले एनपी नै लेखेँ, अहिले म पछि सिकाउँछु। तपाईले यहाँ भी0 लेख्न सक्नुहुन्छ। मैले यहाँ काटेर यहाँ ब्र्याकेटमा ल भी0 लेख्न सक्नुहुन्छ। ल यो एनपी पनि लेखिन्छ, भी0। सीपी त लेखिदैन, सीपी त लेखिदैन, सीपी त लेखिदैन। अब सुन्नुस्, एनपी लेखिन्छ, भी0 लेखिन्छ। अब सुन्नुस्, नम्बर सेकेन्डमा चाहिँ परपेचुअल प्रिफर्ड स्टक, परपेचुअल डेट, सरी परपेचुअल डेट, परपेचुअल डेट यानी कि यसको पनि निकाल्नु पर्ने भनेको केडी हुन्छ। कहिले क्वेसनले यो सोध्दैला, कहिले क्वेसनले यो सोध्दैला, दुवै सोध्दैन, दुईटामा एउटा सोध्छ। यसको फर्मुला चाहिँ इन्ट्रेस्टलाई माथि लेख्ने, इन्ट्रेस्टलाई माथि लेख्ने डिवाइड बाई एनपी इन्टु 100, एनपी इन्टु 100%। अब सुन्नुहोस्, रिडिमेबल भनेको चाहिँ यदि क्वेसनमा टाइम दिएन भने, म यहाँ सानो यहाँ लेख्छु नोटमा, क्वेसनमा टाइम दियो भने, क्वेसनमा कुपन रेट, COUPON, कुपन सी र कुपन रेट, क्वेसनमा कुपन रेट सी र टाइम दियो भने यो फर्मुला आउने। टाइम एन दियो भने यो फर्मुला आउने, एन दियो भने यो माथिको फर्मुला आउने। तर क्वेसनमा टाइम दिएन भने, क्वेसनमा टाइम यानी कि टाइम TIME टाइम एन दिएन भने, एउटामा दियो भने एउटामा दिएन भने, एउटामा एन दियो भने एउटामा चाहिँ दिएन भने, जम्मा दुईटा फर्मुला हुन्छ। दिएन भने, यदि क्वेसनमा टाइम एन दिएन भने यो फर्मुला आउने। ल सुन्नुहोस्, डेट निकाल्ने दुईटा फर्मुला छ। एउटा तपाईको रिडिमेबल डेट निकाल्न सकिन्छ, अर्को तपाईको परपेचुअल डेट। कहिले क्वेसनले रिडिमेबल डेटको दिन्छ इन्फर्मेसन, त्यहाँबाट हामीले केडी निकाल्नु पर्छ। कहिले तपाईको परपेचुअल निकाल्न सकिन्छ, केडी निकाल्न सकिन्छ। अब लास्टमा चाहिँ के भने, आफ्टर ट्याक्स कस्ट अफ डेट, आफ्टर ट्याक्स कस्ट अफ डेट, कस्ट अफ डेट यानी कि केडीटी। फर्मुला चाहिँ निकालेको एन्सर केडीबाट 1 माइनस ट्याक्स रेट घटाउने। अब सुन्नुहोस्, कहिले क्वेसनले रिडिमेबलको इन्फर्मेसन दिन्छ, कहिले क्वेसनले परपेचुअलको इन्फर्मेसन दिन्छ है। सुन्नुहोस्, कहिले क्वेसनले रिडिमेबलको देला इन्फर्मेसन, कहिले क्वेसनले परपेचुअलको देला। अब सुन्नुहोस्, यदि क्वेसनमा टाइम र कुपन रेट दुवै दियो भने, यदि क्वेसनमा कुपन रेट र टाइम दुवै दियो भने त्यो रिडिमेबल डेट हो। क्वेसन पढ्दा पढ्दै थाहा हुन्छ। यदि क्वेसनमा टाइम र कुपन रेट दुवै दियो भने त्यो के हुन्छ अरे, रिडिमेबल डेट हुन्छ। रिडिमेबल डेटबाट सबभन्दा पहिला केडी निकाल्ने, केडी निकालेपछि
केडी लास्टमा के गर्नुपर्छ केडी इक्वल टु आई प्लस एमबी माइनस एनपी लाई माथि लेख्ने अथवा v0 देला कहिले एनपी देला डिभाइड बाइ एन एमबी प्लस 2 एनपी डिभाइड बाइ 3 अब सुन्नुस् यो भनेको के हो त्यो लेखौं वेयर आई भनेको के होला भन्नुस् आई भनेको इन्ट्रेस्ट यो कसरी निकाल्ने छ हेर्नुस् पार भ्यालु इन्टु कुपन रेट अस्ति बोन्डमा पढेको त्यत्रो पढेको हैन इन्ट्रेस्ट कसरी निकाल्ने रे पार भ्यालु इन्टु कुपन रेटबाट इन्ट्रेस्ट निस्किन्छ एमबी भनेको बोन्डको फेस 1 भ्यालु minus के सर 1 minus tax त्यसपछि के हो सर आफ्टर ट्याक्स रेट हजुर एमबी भनेको फेस भ्यालु भन्ला कहिले क्वेशनले पार भ्यालु भन्देला कहिले क्वेशनले फेस भ्यालु भन्देला कहिले क्वेशनले पार भ्यालु यो भनेको एमबी यो एनपी भनेको नेट प्रोफिट अहिले मैले कुरा गरिन मैले v0 भनेको कहिले क्वेशनले सेलिङ प्राइस भन्देला कहिले क्वेशनले सेलिङ प्राइस भन्देला कहिले क्वेशनले ट्रेडिङ प्राइस TRADING ट्रेडिङ प्राइस अब सुन्नुस् यो एनपी भनेको नेट प्रोफिट एनपी भनेको नेट प्रोफिट एनपी भनेको नेट प्रोफिट यो नेट प्रोफिट निकाल्ने फर्मुला यो एनपी निकाल्ने फर्मुला चाहिँ जहिले पनि v0 माइनस एफसी गर्ने v0 माइनस एफसी यो एफसी भनेको चाहिँ फ्लोटेसन कस्ट यो एफसी भनेको फ्लोटेसन कस्ट क्वेशनमा यदि फ्लोटेसन कस्ट दियो भने बल्ल एनपी निकाल्ने हैन भने v0 ले काम चलाउँदा हुन्छ क्वेशनमा यदि फ्लोटेसन कस्ट दियो भने बल्ल हाम्रो एनपी यानी कि नेट प्रोफिट निकाल्ने होइन भने v0 ले काम चलाउने फ्लोटेसन कस्ट भनेको क्वेशनमा दियो भने यो क्वेशनमा दियो भने मात्र निकाल्ने क्वेशनमा दियो भने मात्रै नेट प्रोफिट निकाल्ने क्वेशनमा दियो भने मात्रै निकाल्ने होइन भने v0 ले काम चलाउने अर्थात जस्तै मानौ फ्लोटेसन कस्ट क्वेशनमा दिएको छैन भने फर्मुला के हुन्छ रे एमबी माइनस v0 तर यदि क्वेशनमा फ्लोटेसन कस्ट दिएको छ भने एमबी माइनस एनपी हुन्छ त्यही भएर यो फ्लोटेसन कस्टले धेरै ठुलो रोल प्ले गर्छ है क्वेशनमा फ्लोटेसन कस्ट दियो भने एनपी युज गर्ने होइन भने के गर्ने स्ल्याश मैले v0 लेखेँ क्वेशनमा फ्लोटेसन कस्ट दियो भने नेट प्रोफिट निकाल्ने तर दिएन भने v0 ले काम चलाउने v0 दिएकै हुन्छ क्वेशनमा v0 चाहिँ क्वेशनमा दिएकै हुन्छ अर्को छ हाम्रो केडी भनेको कस्ट अफ डेट बिफोर ट्याक्स कस्ट अफ डेट बिफोर ट्याक्स त्यसपछि अर्को हुन्छ केडीटी यो भनेको कस्ट अफ डेट आफ्टर ट्याक्स एउटा बिफोर ट्याक्स हुन्छ अर्को आफ्टर ट्याक्स हुन्छ तर निकाल्नु पर्ने जहिले पनि आफ्टर ट्याक्स नै हो त्यही भएर मैले आफ्टर ट्याक्सले अन्डर यसरी एस्ट्रिक दिएँ यति गरेपछि नम्बर 1 को डेपको काम सकियो सुन्नुस् डेप भनेको जहिले पनि दुईटा हुन्छ एउटा रिडिमेबल डेप हुन्छ एउटा चाहिँ पर्पेचुअल डेप हुन्छ अब कसरी चिन्ने एक्जाममा चाहिँ जस्तै हामीले यो क्वेशन चाहिँ 99% चाहिँ केडी को इन्फर्मेसन दिएको हुन्छ हामीले निकाल्नु चाहिँ पर्दैन तर यदि निकाल्नु पर्यो भने कसरी निकाल्ने भने रिडिमेबल डेप यदि क्वेशनमा टाइम र कुपन रेट दुवै दियो भने त्यो भनेको रिडिमेबल हुन्छ रिडिमेबल भनेको एउटा दुईटा कुरा दिनुपर्छ एउटा कुपन रेट दिनु पर्यो अर्को टाइम दिनु पर्यो क्वेशनमा हामीलाई केडी चाहिँ हाम्रो एक्जाममा 99.9% चाहिँ दिन्छ दिएन भने अब कहिलेकाहीँ अनलकी दिएन भने इन्फर्मेसन यसरी दिन्छ निकाल्नु पर्यो सबभन्दा पहिला क्वेशनमा कुपन रेट सी र एन दियो भने कुपन रेट र टाइम दियो भने त्यो जहिले पनि रिडिमेबल डेप हुन्छ केडी निकालेपछि लास्टमा के गर्ने यो त बिफोर ट्याक्स हो त्यसपछि के गर्ने बिफोरलाई आफ्टरमा लाने आफ्टरको फर्मुला केडीटी भनेको केडी निकालेको केडीबाट 1 माइनस ट्याक्स रेट घटाइदिने जस्तै 35% छ भने 0.35 40% छ भने 0.4 50% छ भने 0.5 ट्याक्स रेटको डेसिमल घटाइदिने यो एक नम्बरको काम सकियो ए नम्बरको काम सकियो नम्बर 1 को काम सकियो त्यसैगरी बी मा जाउँ बी मा हुन्छ नम्बर 2 मा पर्पेचुअल डेप भनेको चाहिँ पर्पेचुअल भनेको सधैँभरिले खुवाउने जस्तै क्वेशनमा टाइम दिएन भने त्यो जहिले पनि पर्पेचुअल हुन्छ हामीले यो भन्दा अगाडि दुईटा च्याप्टर अगाडि त्यो बोन्ड पढ्दाखेरि चाहिँ बोन्डमा के थियो हेर्नुस् त पर्पेचुअल बोन्डको फर्मुला के थियो यदि क्वेशनमा टाइम दिएन भने त पर्पेचुअल बोन्ड हो भनेर पढेको थियौं फर्मुला पनि उस्तै थियो के थियो फर्मुला भन्नुस् I by v0 into 100% थियो यहाँ पनि त्यही नै हो I by v0 into 100% तर कहिलेकाहीँ फ्लोटेसन कस्ट दियो भने एनपी निकाल्ने नेट प्रोफिट निकाल्ने लास्टमा फेरि के गर्ने केडीटी निकाल्नु पर्छ केडीटी को फर्मुला भनेको निकालेको केडीबाट 1 माइनस ट्याक्स रेट घटाइदिने निकालेको केडीबाट के गर्नुपर्छ रे 1 माइनस ट्याक्स रेट घटाइदिने यति नै हो कुरो यसलाई म मेट दिन्छु है ल नम्बर बी मा जाउँ अब ए को काम त सकियो नम्बर बी मा जाउँ अब माथिको मात्र मेट छु है तलको सार्दै पनि गर्नु होला अब म बी मा जाउँ
बीमा हुन्छ सबभन्दा पहिला अब प्रिफर्ड स्टक नम्बर बीमा चाहिँ प्रिफर्ड स्टक यानी कि केपीएस अर्थात देयर आर 3 टाइप अफ प्रिफर्ड स्टक डेपको दुईटा हुन्छ हुन त प्रिफर्ड स्टक दुईटा हुन्छ तर अब हामी यहाँ एउटा एक्स्ट्रा पढ्दियौ एक्जाममा अब एउटा आइदिन सक्छ फेरि देयर आर 3 टाइप्स अफ प्रिफर्ड स्टक 3 टाइप अफ प्रिफर्ड स्टक तीनटा हुन्छ नम्बर 1 मा चाहिँ सबभन्दा पहिला रिडिमेबल REEDEMABL रिडिमेबल मैले प्रिफर्ड स्टक मैले पीएस लेखेँ रिडिमेबल प्रिफर्ड स्टक अर्थात यसको हुन्छ केपीएस यसको निकाल्ने भनेको कस्ट नै हो फर्मुला भनेको अब सुन्नुस् अघि पल्टाएर हेर्नुस् त हामीले प्रिफर्ड स्टकलाई के दिएको थियौ प्रिफर्ड डिभिडेन्ड दिएको थियौ हो किन भन्नुस् त प्रिफर्ड स्टकलाई के हो कस्ट भन्नुस् त प्रिफर्ड डिभिडेन्ड त्यही भएर यहाँ के गर्ने प्रिफर्ड डिभिडेन्ड प्लस एमभी माइनस एनपी डिवाइड बाइ के गर्ने एन लेख्ने होल डिवाइड बाइ एमभी प्लस 2NP डिवाइड बाइ 3 गर्ने अर्थात प्रिफर्ड स्टकलाई हामीले प्रिफर्ड डिभिडेन्ड दिने हो त्यही भएर के गर्ने प्रिफर्ड डिभिडेन्ड हुन त यो पनि इन्ट्रेस्ट नै हो यो पनि ब्याज नै हो यो पनि खर्च नै हो तर प्रिफर्ड स्टकलाई हामीले प्रिफर्ड डिभिडेन्ड दिएको हुनाले मैले के लेखेँ त पीडी भनेर लेखेँ पीडी भनेको प्रिफर्ड डिभिडेन्ड एमबी माइनस एनपी एमबी भनेको फेस भ्यालु एनपी भनेको नेट प्रोसिड अब नेट प्रोसिड दिएन भने V0 ले काम चलाउने भनेको थिएँ मैले V0 ले यानी कि P0 अथवा V0 अब प्रिफर्ड स्टकलाई मैले P0 लेखेँ P0 अथवा V0 अब यो दिएन भने P0 ले काम चलाउने MB माइनस NP डिवाइड बाइ N फेरि MB प्लस 2NP अथवा P0 डिवाइड बाइ 3 कहिले नेट प्रोसिड देला कहिले P0 देला डिवाइड बाइ 3 गर्ने नम्बर 1 को काम सकियो अर्को नम्बर 2 मा हुन्छ परपेचुअल प्रिफर्ड स्टक परपेचुअल प्रिफर्ड स्टक यानी कि यसको पनि केपीएस निकाल्ने यो भनेको के भने क्वेशनमा टाइम दिएन भने क्वेशनमा टाइम यानी कि n दिएन भने यो फर्मुला युज गर्ने क्वेशनमा टाइम n दिएन भने यो फर्मुला युज गर्ने परपेचुअल प्रिफर्ड स्टकको फर्मुला युज गर्ने जस्तै केपीएस को फर्मुला के हुन्छ ल भन्नुस् केपीएस भनेको प्रिफर्ड स्टकलाई जहिले पनि प्रिफर्ड डिभिडेन्ड दिने हो त्यही भएर फर्मुला प्रिफर्ड डिभिडेन्ड PREFERRED प्रिफर्ड डिभिडेन्डलाई माथि लेख्ने डिवाइड बाइ के गर्ने नेट प्रोसिड इन्टु 100% गर्ने पुरै सक्यो केपीएस निस्क्यो यदि क्वेशनमा परपेचुअलको छ भने केपीएस कोबाट निकाल्ने परपेचुअल भनेको क्वेशनमा टाइम दिएन भने परपेचुअलबाट निकाल्ने अर्को नम्बर 3 मा हुन्छ यो कहिले सोध्छ कहिले सोध्दैन नम्बर 3 नम्बरको चाहिँ नम्बर 3 नम्बर चाहिँ अब कहिले सोध्देला कहिले नसोध्देला अब त्यस्तो सोधेको चाहिँ अब भेट्दिन म एकचोटी सोधेको थियो त्यही पनि अब लेख्दिम भनेर लेखा हो नम्बर 3 मा चाहिँ कलेबल प्रिफर्ड स्टक कलेबल प्रिफर्ड स्टक यानी कि केपीएस कलेबल प्रिफर्ड स्टक केपीएस भनेको यदि क्वेशनमा कॉल्ड इयर र कॉल प्राइस दियो भने मैले के भने यदि क्वेशनमा कॉल्ड इयर CALL कॉल्ड इयर भनेको NC र कॉल प्राइस यानी कि CP दियो भने यदि क्वेशनमा कॉल्ड इयर NC र CP दियो भने यदि क्वेशनमा कॉल्ड इयर र कॉल प्राइस CP दियो भने यो युज गर्ने अर्थात केपीएस को युज गर्ने फर्मुला त्यही हो प्रिफर्ड डिभिडेन्ड प्लस अब एमबी को ठाउँमा सीपी लेख्ने माइनस एनपी लाई माथि लेख्ने डिवाइड बाइ एनसी लेख्ने सीपी माइनस एनपी डिवाइड बाइ एनसी लेख्ने फेरि सीपी प्लस 2NP लाई माथि लेख्ने डिवाइड बाइ 3 लेख्ने यति काम गर्ने कहिले रिडिमेबल सोध्देला कहिले परपेचुअल सोध्देला कहिले कलेबल सोध्देला कलेबल चाहिँ अब रेयरली सोध्छ तपाईहरुलाई अब सुन्नुस् यसको इन्डिकेसन के हो त त्यसो भए वेयर PD भनेको प्रिफर्ड डिभिडेन्ड प्रिफर्ड डिभिडेन्ड प्रिफर्ड डिभिडेन्ड PD भनेको प्रिफर्ड डिभिडेन्ड यो कसरी निकालिन्छ सनमा कॉल्ड इयर अनि के लेख्नु भएको थियो कॉल्ड इयर कहाँनेर कॉल्ड इयर NC ब्र्याकेटमा NC कॉल्ड इयर NC र कॉल प्राइस CP
अब एमबी इन्टु सी पर्सेन्ट, त्यसपछि अर्को हुन्छ एमबी। एमबी भनेको फेस भ्यालु अफ प्रिफर स्टक, फेस भ्यालु अफ प्रिफर स्टक, फेस भ्यालु अफ प्रिफर स्टक, फेस भ्यालु अफ प्रिफर स्टक। यो जहिले पनि बोन्डको 1000 हुन्छ भने प्रिफर स्टकको जहिले पनि 100 रुपियाँ आउँछ, स्टकको जहिले पनि 100 रुपियाँ आउँछ। मैले ब्र्याकेटमा 100 रुपियाँ नै लेखेँ। अर्को हुन्छ एनपी। एनपी भनेको नेट प्रोसिड, नेट प्रोसिड अघि मैले लेखाएको थिएँ नेट प्रोसिडको बारेमा, नेट प्रोसिडको बारेमा अघि लेखाएको थिएँ। यसको फर्मुला के हुन्छ ल भन्नुहोस् त, P0 माइनस एफसी, P0 माइनस एफसी। अर्को हुन्छ लास्टमा चाहिँ के छ हेर्नुहोस्, लास्टमा अर्को सबै थोक दिएको छ, यहाँ सीपी लेख्न बाँकी छ। सीपी भनेको कल प्राइस, सीपी भनेको कल प्राइस। अर्को हुन्छ एनसी भनेको कल्ड इयर, CALLED कल्ड इयर, एनसी भनेको कल्ड इयर। अर्को हाम्रो एन छ, माथिपट्टि एन छ, एन छ भनेको टोटल इयर, टोटल इयर दिएको छ। ल यति लेखौँ, नम्बर सेकेन्डको काम सक्यो। प्रिफर स्टक 3 तरिकाको हुन्छ। एउटा भनेको रिडिमेबल प्रिफर स्टक भनेको चाहिँ यदि क्वेसनमा तपाईको टाइम दियो भने त्यो रिडिमेबल प्रिफर स्टक हुन्छ। अर्को हुन्छ पर्पेचुअल भनेको यदि क्वेसनमा टाइम दिएन भने त्यो पर्पेचुअल हुन्छ। र नम्बर थर्डमा चाहिँ कहिलेकाहीँ रेयरली सोध्छ कलेबल, कलेबल प्रिफर स्टक भनेको यदि क्वेसनमा कल्ड इयर र कल प्राइस दुवै दियो भने एउटा कल्ड इयर दिन्छ, एउटा कल प्राइस दिन्छ। त्यतिखेर के गर्ने, यो फर्मुला युज गर्ने। र कलेबलको के गर्ने, कलेबल र तपाईको रिडिमेबल एउटा एउटै उस्ता उस्तै हुन्, तर खालि यहाँ एमबी छ, फेस भ्यालु छ भने एमबी लाई हटाएर सीपी लेख्ने र तपाईको एन लाई हटाएर एनसी लेख्ने, कल इयर एनसी लेख्ने। एमबी लाई हटाएर सीपी लेख्ने र एन लाई हटाएर एनसी लेख्ने, यति हो फर्मुला। नम्बर थर्डको फर्मुला चाहिँ यति हो। प्रिफर स्टक 3 तरिकाको हुन्छ, एउटा कलेबल, एउटा तपाईको पर्पेचुअल, एउटा रिडिमेबल। रिडिमेबल भनेको कुपन र टाइम दियो भने, कुपन टाइम दियो भने अर्थात् म यहाँ लेख्छु सी र एन दियो, सी र एन दियो भने, सी र एन दियो भने त्यो के गर्ने, रिडिमेबल हो। सी र एन दियो भने त्यो रिडिमेबल प्रिफर स्टक हो। त्यसपछि पर्पेचुअल भनेको क्वेसनमा टाइम दिएन भने त्यो भनेको पर्पेचुअल। र लास्टमा चाहिँ कलेबल भनेको चाहिँ क्वेसनमा यदि कल्ड इयर र कल प्राइस दुवै दियो भने, क्वेसन पढ्दा पढ्दै थाहा हुन्छ कल्ड इयर र कल प्राइस दुवै दियो भने त्यो हुन्छ हाम्रो कलेबल प्रिफर स्टक हुन्छ। यति गरौँ। त्यसपछि अर्को लास्ट छ अब बाँकी एउटा, नम्बर सी मा जाउँ। नम्बर सी मा चाहिँ अब प्रिफर स्टक सकेपछि अब कमन स्टक अथवा कमन इक्विटी, कमन स्टक अथवा कमन इक्विटी। नम्बर सी मा कमन स्टक अथवा कमन इक्विटी। नम्बर सी मा कहिले कमन स्टक भन्दैला, कहिले कमन स्टक भन्दैला, कहिले कमन इक्विटी, COMMON कमन इक्विटी, कमन इक्विटी। ल there are 2 types of common equity, they are as follows। यसको डाइरेक्ट गर्न सकिन्छ। there are 2 types of common equity, 2 types of common equity, 2 types of common equity, common equity, they are as follows, they are as follows, they are as follows। एउटा नम्बर ए मा हुन्छ, नम्बर 1 मा इन्टरनल कमन इक्विटी, इन्टरनल कमन इक्विटी, इन्टरनल कमन इक्विटी, इन्टरनल कमन इक्विटी, इन्टरनल कमन इक्विटी। जसलाई ब्र्याकेटमा एकदम नाम चलन चल्तीको नाम भनेको रिटेन अर्निङ भन्छ, यसलाई रिटेन अर्निङ, रिटेन अर्निङ, रिटेन अर्निङ भन्छौँ। क्वेसनले मुखै फोरेर रिटेन अर्निङ भनिदिन्छ, उसले तोकेरै भनिन्छ रिटेन अर्निङ भनेर। रिटेन अर्निङ यानि कि यसको चाहिँ केएस हुन्छ, यसको साइन भनेको केएस। फर्मुला चाहिँ के हुन्छ, D1 लाई माथि लेख्ने, मुनिपट्टि P0 लाई तल लेख्ने, प्लस जी भनेर यसो गर्ने। D1 लाई माथि, P0 लाई तल, प्लस जी। इन्टरनल कमन इक्विटी आयो। एउटा हुन्छ इन्टरनल, नम्बर सेकेन्डमा हुन्छ एक्सटर्नल, एक्सटर्नल कमन इक्विटी, एक्सटर्नल कमन इक्विटी, एक्सटर्नल कमन इक्विटी, एक्सटर्नल कमन इक्विटी। यानी कि यसलाई हामीले केई भन्छौँ, के भनेको कस्ट, ई भनेको एक्सटर्नल, कस्ट अफ एक्सटर्नल इक्विटी भन्छौँ यसलाई, कस्ट अफ एक्सटर्नल इक्विटी भन्छौँ। यसलाई अब माथिकोलाई रिटेन अर्निङ भनिन्छ कहिले, यसलाई भन्छौँ न्यूली कमन स्टक, न्यूली कमन स्टक, न्यूली इस्युड स्टक, ISSUD, न्यूली इस्युड स्टक। यसको फर्मुला D1 लाई माथि लेख्ने, P0 को ठाउँमा हामीले NP लेख्ने, प्लस जी भनेर लेख्ने। यसरी D1 लाई माथि लेख्ने, NP लेख्ने, प्लस जी। यसको र यसको फर्मुला उस्ता उस्तै छ, तर P0 को ठाउँमा NP छ, P0 को ठाउँमा NP छ। म यसको मिनिङ लेख्छु, त्यसपछि म यसलाई सम्झाउन गइरहेको छु। अब सुन्नुहोस्, यसको सबभन्दा पहिला मिनिङ लेखौँ।
सबभन्दा पहिला D1 भनेको के हो हामीले सबैलाई थाहा छ कमन स्टक पढिसकेका छौँ D1 भनेको फ्युचर डिभिडेन्ड D1 भनेको वेयर D1 भनेको कहिले तपाईको फ्युचर डिभिडेन्ड भन्दैला फ्युचर डिभिडेन्ड कहिले फ्युचर डिभिडेन्ड भन्दैला कहिले तपाईको अब कमिङ डिभिडेन्ड कहिले तपाईको नेक्स्ट इयर डिभिडेन्ड कहिले इयर इन डिभिडेन्ड भन्दा इयर इन डिभिडेन्ड यो भनेको जहिले पनि D1 हुन्छ अब कहिलेकाहीँ D0 दिएको हुन्छ क्या हामीलाई D0 दिएको हुन्छ अब D0 दिँदाखेरि D1 निकाल्नु पर्छ फर्मुला D0 1 प्लस G भनेर लेख्ने क्वेशनमा कहिलेकाहीँ D0 दिन्छ त्यतिखेर D0 1 प्लस G अब D0 भनेको के हो भन्दाखेरि करेन्ट डिभिडेन्ड यो भनेको करेन्ट डिभिडेन्ड भनेको D0 क्वेशनमा D0 दियो भने D1 मा लाने जहिले पनि क्वेशनमा D0 दिन्छ धेरै जसो D0 दिएको हुन्छ त्यसलाई D1 मा लगिहाल्ने अर्को हुन्छ P0 भनेको सेलिङ प्राइस अफ स्टक P0 भनेको सेलिङ प्राइस अफ स्टक कहिले तपाईको मार्केट प्राइस भन्दैला कहिले तपाईको ट्रेडिङ प्राइस भन्दैला पुरो एउटै हो कहिले मार्केट प्राइस कहिले सेलिङ प्राइस कहिले ट्रेडिङ प्राइस यो भनेको P0 हुन्छ अर्को NP भनेको नेट प्रोसिड अघि पनि देखाएको थिएँ मैले NP नेट प्रोसिड यो नेट प्रोसिड कसरी निकाल्ने जला भन्नुस् त नेट प्रोसिड भनेको P0 माइनस फ्लोटेसन कस्ट FC भनेको फ्लोटेसन कस्ट त्यसपछि लास्टमा चाहिँ G दिएको हुन्छ G फर ग्रोथ रेट भनेर यसरी दिएको हुन्छ यी सबै कुरा लेखिसकेपछि अब म यता साइडमा हट्ने अब सुन्नुस् नम्बर 3 को हाम्रो सोर्स अफ क्यापिटल भनेको कमन इक्विटी जस्तै कमन इक्विटी भनेको कम्पनीलाई जहाँबाट पैसा चाहिन्छ कम्पनीको इक्विटीबाट ल्याउने तरिका दुई तरिकाको हुन्छ एउटा तपाईको कम्पनी भित्रै पनि पैसा हुन्छ एउटा तपाईको कम्पनी भित्रको पैसाले नपुगेर बाहिरबाट ल्याएको हुन्छ पैसा अब सुन्नुस् कम्पनी भित्र कहाँबाट पैसा आउँछ भन्नु होला तपाईले कम्पनीले एक आर्थिक वर्षमा केही नाफा गरेको हुन्छ त्यो नाफाबाट यो भन्दा अघिल्लो वर्ष जुन कमाएको पैसाहरु उले रिजर्भमा राखेको हुन्छ त्यो रिजर्भको पैसा चलायो भने यो फर्मुला युज गर्ने ल मानौ रिजर्भको पैसाले पुगेन रे ल रिजर्भको पैसाले पुगेन भने उले के गर्नुपर्छ बाहिर उले शेयरहरु जारी गर्ने हुन्छ उले आईपीओ हरु जारी गर्छ त्यतिखेर आईपीओ जारी गर्दाखेरि फर्मुला के हुन्छ G1 लाई माथि लेख्ने NP लाई तल लेख्ने प्लस G अर्थात कमन स्टकबाट पैसा ल्याउने दुई तरिका हुन्छ एउटा इन्टरनल इक्विटी अर्को हुन्छ एक्सटर्नल इक्विटी इन्टरनल भनेको घरकै पैसा युज गर्ने सुरुमा आफूले कम्पनीकै पैसा युज गर्छ कम्पनीको पैसा युज गर्दाखेरि पुगेन भने बल्ल उले के गर्छ शेयरहरु जारी गर्छ अब कम्पनी भित्रकै पैसा चलायो भने फर्मुला के हुन्छ D1 लाई माथि लेख्ने P0 प्लस G D1 लाई माथि लेख्ने P0 प्लस G एउटा यो फर्मुला भयो र कम्पनीको पैसाले नपुगेर कम्पनीमा भएको पैसाले नपुगे भने बल्ल उ के गर्छ ऋण खोज्न बाहिर कुद्नु पर्ने हुन्छ अब बाहिर कुद्ने फर्मुला के हो भन्दाखेरि न्यूली इश्यूड स्टक भन्दैला न्यूली इश्यूड स्टक यो न्यू भन्ने वर्ड चाहिँ याद राख्नु होला न्यूली इश्यूड स्टकको फर्मुला के हुन्छ D1 लाई माथि लेख्ने NP लाई तल लेख्ने प्लस G D1 लाई माथि NP लाई तल प्लस G ल अरु केही छ यसमा सोध्नुपर्ने कुराहरु ल मैले यति नै गर्दै आज है त यति अनुसार फर्मुला सबै यति नै हो फर्मुला ल मलाई छोड्दिए आज ल अरु यसो के सोध्नु थियो मलाई भन्नुस् त कपी हेर्नुस् त के सोध्नु थियो मलाई ल सर D0 लाई लास्ट इयर डिभिडेन्ड नि भन्छ नि हो लास्ट इयर डिभिडेन्ड जे पनि भन्छ करेन्ट डिभिडेन्ड भन्ला तपाईको लेटेस्ट डिभिडेन्ड भन्ला लेटेस्ट डिभिडेन्ड लास्ट इयर भन्ला तपाईको कहिले हैज पेड भन्ला हैज पेड तपाईको ह्याड पेड यसरी भन्ला यस्तो खालको वर्ड आयो भने अथवा प्रेजेन्ट र पास्ट टेन्स पायो भने त्यसलाई D0 भनिन्छ यसको पछि हामी हिसाब धेरै नै गर्छौं यसको लाग्छ यो 10 जति हिसाब लाग्छ यसको गर्नलाई पनि है यो हप्ताभरि पुरै हामी पढ्छौं यो कन्स्टेबल पुरै पढ्नु पर्छ है हस् सर ल छोड्दिन्छु ल म हुन्छ सर हुन्छ ओके अब आज 10 मिनेट गर्न भ्याइदिन अहिले 5 मिनेट गर्न भ्याइदिन ल